कुनै समयमा युधिष्ठिरले धार्मिक कथाहरू सुन्न खोज्दा उहाँका उहाँलाई श्रीकृष्णले बताउनु भएको भनी मलाई व्यासले सुनाउनु भएको कथा भन्छु सुन्नुहोस्। युधिष्ठिरले भन्नुभयो, हे देवताका पनि देवताका मालिक अधिपति, व्रतहरू बारेमा धेरै नै कथाहरू सुनिसके तैपनि फेरि यतिखेर पाँच मास गर्ने व्रत कथा मलाई अझै सुन्न इच्छा भइरहेको छ। भन्दा श्रीकृष्णले भन्नुहुन्छ, हे राजेन्द्र, अब म अर्को पनि कथा भन्छु। ऋषि नाम हुने पञ्चमी छ, जुन ऋषि पञ्चमीको व्रत गर्नाले नारी पापबाट छुट्छ। फेरि ऋषिले भन्नुभयो, हे कृष्ण, त्यो कस्तो पञ्चमी हो, कसरी त्यसको नाम ऋषि पञ्चमी भयो? यदुकुलमा पैदा हुनुभएको हे भगवान्, त्यसको व्रत गर्नाले नारी कुन पापबाट छुट्छ? हे केशव, पाप पनि त यस संसारमा धेरै नै छन्। हे कृष्ण, त्यस व्रतले कुन पाप छुट्दछ? तब श्रीकृष्णले भन्नुभयो, जो नारी रजवती भएर नियमपूर्वक दुःखले रहँदा नजानेर अथवा जानी जानी गरेको काममा रत कामको रतमा रत रहेर भाँडाकुँडा धुन्थे भने त्यस रजवती नारीले सारा पाप भोग्नुपर्दछ, अर्थात् उसलाई सबै ठुलो पाप लाग्दछ। जुन कारणले गर्भवती नारी त्यागिने हो, त्यो कारण सुन, म बताउँछु। हे महाराज, साह्रै वर्णले धेरै घरैबाट पनि अलग्गै रहनु योग्य छ। उहिले कुनै समयमा इन्द्रले वृत्रासुरलाई मारेर ब्रह्महत्या पाएका थिए, अर्थात् उनलाई ब्रह्महत्याको पापले पिएको थियो। हे राजसिंह, हत्याले लजाएका वृत्रासुर मारा इन्द्र आफ्नो शुद्धिका लागि ब्रह्मा भाटौँ गए। हे राजेन्द्र, दिलैदेखि खुसी भएर इन्द्रको शुद्धिका लागि चतुर्मुखी ब्रह्माले पनि ब्रह्महत्यालाई चार किसिमको भाग लाएर हे राजे राजेश्वर त्यसै बेला नै चार स्थानमा फ्याँकिए। आगोमा पहिलो बलेको जलामा, पहिले बाढी आएको खोलामा, अनि हे राजेन्द्र पहाडमा, र हे नृपकृष्ट तब नारीको मासिक रगतमा। यसै कारण हे राजेन्द्र, ब्रह्माको आज्ञाले चारै वर्णले सधैँ पटक्कै पिछे रजवती नारीलाई सावधानका साथ पर सार्नु पर्दछ। रजवती हुँदा पहिलो दिन चाण्डालिनी, दोस्रो दिनमा ब्रह्मा घातिनी, तेस्रो दिनमा धोबिनी कहिन्छे, र चौथो दिनमा सुकाउँछे। त्यस तिन दिनमा जानेर होस् या नजानेर हातखुटबाट भएको पाप लाग्छ नै, त्यस्तै पापको नाशका लागि यो ऋषि पञ्चमी व्रत गर्नु अति आवश्यक छ। सारा पाप सफा पार्ने, सम्पूर्ण उपद्रव नाश गर्ने यो ऋषि पञ्चमी व्रत ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जातिका स्त्रीहरूले विशेष गरी गर्नुपर्दछ। फेरि श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, अब यस विषयमा अर्को पनि कथा भन्छु। हे राजेन्द्र, उहिले सत्य युगमा वेदव देशमा चारै वर्णलाई राम्रोसित पालन गर्ने सेनाजित नामका राजा थिए। तिनका देशमा त्यतिखेर वेद वेदाङ्गमा पारङ्ग भएका कुनै 52 वर्ष थिए। हे राजेन्द्र, उनको नाम सुमित्र थियो। उनी समस्त प्राणीहरूको भलाइमा रत रहन्थे, भलाइ गर्थे। उनी कृषि वृत्ति अर्थात् खेतीको कामले जान बच्चालाई भरण पोषण गरेर रहने गर्दथे। पतिको सेवामा लागि परेकी धेरै नोकर चाकर मित्रजन भएकी उनकी पत्नी प्रति व्रता नारी जयसी नामले प्रसिद्ध थिइन्, फैलाएकी थिइन्। सिधा साथी उनी चट्टानीको मनवाली भएर खेतीपातीमा काममा नै लागिरहन्थिन्। यस्तै
चट्टानमा एकछिन उनले आफू नचुने भएको देखिन्। हे राजेन्द्र, पर सरेको पनि उनले त्यस बेला घरको काम गर्दै भइन्। हे राजेन्द्र, नचुनु भएको बेलामा पनि तिमी कति स्त्रीले घरका भाँडाकुँडा हातधुत गरी गर्न थालिन्। तब धेरै समयपछि ती प्रतिव्रता मरिन्। उनका पति ब्राह्मण पनि कालको धर्मात्मा प्राप्त भएका अर्थात् मरे। यस्ता प्रकारले तब ती पति पत्नी हे राजेन्द्र आफ्ना कर्मका अधीन हुन गए। ती ब्राह्मणकी जयश्री नाम एकी पत्नीले जानी नजानी गरेको सुता सुवा घातका दोषले आफ्नै घरमा कुकुर्नीको जन्म पाल्न पुगिन्। हे राजेन्द्र, युधिष्ठिर ती विश्वामित्र ब्राह्मण पनि जयश्रीको छुवा छुतको दोषले गर्दा उही गोरु हुँदा भए त्यही घरमा गोरुको जन्म पाए। हे महाराज, रजसोला हुँदा गरेका लाख लुटका दोषले त्यसरी ती दुवै पति पत्नी दुर्गतिमा प्राप्त भए। सुमित्रको छोरो भने बाबु आमाको सेवामा रत रहे। देवता र अतिथिहरूको पूजा सेवा गर्ने धर्म जान्ने सुमती नामका थिए। हे राजेन्द्र, त्यसका ती दुवै मातापिता नचुने भएको बेलामा गरेको छुवाछुतको दोषले पशुको जन्म पाएर पनि दुवैलाई जाति स्मरण अर्थात् पूर्व जन्ममा हामी यस्ता थियौँ भन्ने सम्झना थियो। पूर्व जन्मको पाप सम्झेर त्यो कुकुरले पनि जुठो खाएर रहने गर्थे सधैँ। त्यो सुमतीको बाहु सुमित्र पनि जोत्ने गोरु भएको थियो। यस्तै प्रकारले रहँदा पाप वस्त बाबुको श्राद्धको दिन आयो। आएकी बाबुको सेवामा रत रहने श्रद्धालु सुमितिले आफ्नी पत्नी चन्द्रावतीलाई भन्यो, हे राम्री मुस्कुरा वाली सुन्दरी, आज मेरो पिताको एकोदृष्ट श्राद्धको दिन हो। मैले ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ, त्यसकारण थरी थरीका खाने चिज बनाऊ। पति सुमतीको आज्ञाले चन्द्रावतीले पनि भने मुताबिक तरह तरहका खानेकुरा तयार गरिन्। चन्द्रावती काममा अलमल्लिएको बेलामा उनका खिरको भाँडामा सर्पले बिष उभिदियो। त्यो देखेर खिर खाने ब्राह्मण मर्लान् भनी डराएकी त्यस कुकुर्नीले भोजनमा राखेका भाँडामा छोइदिइन्। ब्राह्मण पत्नी चन्द्रावतीले त्यो छोएको देखेर उस कुकुर्नीलाई अगुल्ताले हिर्काइन् र फेरि उहाँ हतार हतार अर्कै भोजन तयार पारिन्। श्रद्धा भएको ब्राह्मणलाई पाइन्। त्यो सबै खाइसकेपछि रिसले गर्दा बाहिर तैलामा रहेकी कुकुर्नीलाई चन्द्रावतीले जुटोसम्म पनि दिएनन्। त्यस कारण त्यस दिन बितरी कुकुर्नीको उपवास नै भयो। तब रात परेपछि हे राजेन्द्र, भोकाएकी त्यो कुकुर्नी लोग्ने गोरु भाकामा गएर यो कुरो भन्न लागिन्। हे नाथ, आज म भोकै छु, मलाई खाना दिएनन्, पुरा एक गाँस पनि पाएन। मलाई भोकले आसेती टाउ टाउ भइरहेको छ। अरू दिन त यो छोरो मलाई टप्परी टाट्न दिन्थ्यो, आज त उसले मलाई अलिकति जुठोसम्म पनि दिएन। आज खिरको भाँडामा सर्पको विष परेको थियो। खान बोलाएका विद्वान ब्राह्मणहरू त्यो खिर खाएर मर्लान् भन्ने लागेर त्यो सोचेर मैले खिर छोइदिएँ। त्यसै रिसले बुहारीले मलाई बेसरी हिर्काइन्। त्यसै पिताइले मेरो जिउ दुखेको छ, कम्मर पनि भाँचिएको छ, के गरौँ? गोरुले भन्यो। तब त्यो लोग्ने गोरुले भन्यो, हे कल्याणी, त्यो सब पापको बटुलाइले भएको हो, के गरौँ? म पनि असत्य छु, भारी बोक्ने गर्दछु। आज मैले दिनभर छोराको खेतमा जोतिनु पर्यो,
मलाई छोराले मुख बाँधेर अर्थात् मला लगाएर पिटी पिटी मलाई जोत्यो। दुवै पति पत्नीले पाप कर्मले बाबु आमालाई पीडा दिए, त्यसैले श्राद्ध गरेको पनि विकार छ। आज मलाई कष्ट भइरहेको छ। फेरि श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, यस्ता प्रकारले त्यस बेला परम्परा परस्परमा कुरा भइरहेको थियो। ती दुई आमा बाबुले जो कुरो भनियो त्यो सब छोराले सुने। तब सुमतीले ती दुवैलाई आमा बाबुको रहेछन् भन्ने जानेर अनि त तुरुन्तै रात्रिमै भोजन तयार गरेर ती दुवैलाई खान दिए। तब ती दुवै आमा बाबुले त्यस्तो अवस्थालाई जानेर दुखी नभएको छोरो थियो। सुमतीले हे राजेन्द्र, न उत्ति नै खेरि कन पापले अकुष्ट भयो जान्न भनी वनतिर प्रस्थान गर्यो। वनमा गएर आज्ञाले बुढा भएका अर्थात् असत्य जान्ने विद्वान वनवासी सातवटा ऋषिलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर तब ती दुई आमा बाबुको कल्याणका लागि कुरो भन्न लागे। सुमतीले भने, यस शान्त चित्त भएका ऋषिश्वर हो, यो प्रश्नको उत्तर बताइदिनुहोस्। मलाई तपस्या नै धन हुने महाशय हो। कुन कर्मका फलले मेरो आमा बाबु यस्तो अवस्थामा प्राप्त हुनुभयो, त्यस पापबाट कसरी मुक्त हुनुहुन्छ? तब ऋषिले भने, हे ब्राह्मण, पहिलो जन्ममा तिम्री आमाले नचुने भएको जानी जानीकन पनि मूर्खताले आफ्नो घरमा हे ब्राह्मणजी छाटछुट गर्दी भइन्, त्यसै पापका फलले यस जन्ममा कुकर्मी अर्थात् कुकुर्मीको जन्म पाएकी हुन्। तिम्रा बाबु चाहिँ रजत चलालाई छोएको दोषले गोरु हुनु परेको हो। यो दुवैको मुक्तिका लागि तिमी ऋषि पञ्चमीको व्रत गर। त्यस दिन हे श्रेष्ठ ब्राह्मण, पत्नीका साथै साथ ऋषिलाई पूजा गर्नुपर्दछ। हे उत्तम ब्राह्मण, त्यस ऋषि पञ्चमीमा सात वर्ष गर्ने गर। आखिरमा कन्जुसाई नगरीकन उद्यान गर्नुपर्दछ। त्यस दिन एकैले सागको मात्र भोजन गर्नुपर्दछ अथवा सामाको चामलको भोजन गर्नु अथवा आफै उम्रेका जङ्गली धानको चामल तिनको भोजन गर्नुपर्दछ। कुनै हालतमा पनि हनजोत गरी राति उमारी फलाएको अन्न खानु हुँदैन। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि प्राप्त भएपछि त्यस पञ्चमी मध्याह्न समयमा नदी या तलाउ पोखरी आदिमा सफा पानीमा पुगेर पहिले अपमार्गका काँक्राले दतिवन गर्नुपर्दछ। अनि दतिवन गर्दा बल कीर्ति आयु तेज धन सन्तान वस्तु र प्रज्ञा बुद्धि तिमी हामीलाई देऊ हे बसन्ते भन्दै यो प्रार्थना गर्नुपर्दछ। यस मन्त्रले दतिवनको प्रार्थना गरेर अनि दतिवन गर्नु दाँत माझ्दा बेसरी दाँत माझेर मुखको दुर्गन्ध नाश गर्नुपर्दछ। यो मन्त्र पढ्दै दाँत माझेपछि माटो मोली नुहाउनु अनि तिल र अमलाको पिनाले फुपसित केश नुहाउनु पर्दछ। नयाँ शुद्ध दुई वज्र कम्मर मुनि र कम्मरमाथि पहिरेर बडो सावधानपूर्वक अरुन्धतीले सहित भएका दिव्य सात ऋषिलाई पूजा गर्नुपर्दछ। ती ऋषि कुन हुन् भने, काश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, प्रतिव्रता, अरुन्धती। यी नाम मन्त्रले सावधानसित सप्त ऋषिहरूलाई पूजा गर्नु। हे उत्तम ब्राह्मण, ऋषि पञ्चमीको व्रत गर्नाले मात्र नथुने हुँदा
กอริโกทัศุกโกโดนาสุตัจยักษ์นั้นคุณเองสันสัยถ่ายนะคุณเองสังกัดถ่ายนะฤษีอรุณสุมาติลายกอริโกอุปดิษสุนัยระนาเทรีสตรีคิสนาลีบันโนวายโอฤษีอรุณบันเอกพวิตรโยคุระสุเนปัติสุมาติลีกอริกอิระทรัตตาลูไบอาภิปัตติกาสัตย์โยบรัตตริยศรีสมัตตปาร์สกัดปาร์เนฤษีปัญจมิโกบรัตกอริระคอยมุตตาบิยศกุสบายผลอาณาบาบุไลดีดาไบยศบรัตตาปุญญาคาปราวเลที่สุมาติโกอาณาภูกรณิโกจุนิปาตุติระเยนริปัตริกตาเบสบิมานนะบสิกีรามราลูกาไลที่बाहरा ये महाराज स्वर्ग जाती भाई तैसे ही गरी जो मती काती बाबू पनी मरे पति पशु जन्म बाट पार पायरा स्वर्ग गए ये महाराज तैसे ही व्रत का प्रवाले की दुबई दंपति लाए स्वर्ग मिलियो ये उत्तम राजा और जय त्यस व्रत को प्रवाले जो पुण्य प्राप्त होता त्यो भन्छ सुनार संपूर्ण व्रतहरुमा जो पुण्य छ सारा तीर्थहरुमा जो फल छ समस्त दान दिदा जो घरमा मंगल छ त्यो सबै फल यसै ऋषि पञ्चमीको व्रत पारायण गर्नाले पाइन्छ जो नारी या व्रत गर्छे त्यो नारी सुख भोग्ने वाला हुँदछ रूप र सुन्दरताले युक्त हुन्छ छोरा छोरी नाति नातिनी अरुले परिपूर्ण भएकी हुनेछ यस लोकमा सुख भोगेर परलोकमा पनि उत्तम गति भोग्न पाउँदछ हे राजेन्द्र ऋषिले व्रतहरू मध्ये अति उत्तम यो व्रत तपाईँलाई बताउनु हो ऋषि यो व्रत धन कृति स्वर्ग सन्तान समेत सब प्रकारका सम्पत्ति दिने नारीहरूको पाप नाश गर्ने व्रत हो पढ्ने सुनाउनेहरूको पनि सबै पाप नाश गर्नेवाला हो भनी श्रीकृष्णले युधिष्ठिरलाई युधिष्ठिर महाराजलाई बताउनुभयो व्यासले सुतजीलाई भन्नुभयो सुतजीले सौनकादि गरिएका 88,000 ऋषिहरूलाई बताउनु भएको कथा श्रोता महानुभाव हो मैले बुद्धि अनुसार तपाईँहरूलाई सुनाएँ भन्दै श्रीकृष्ण भगवान्ले बताउनु भएको कथा यी समाप्त हुँदैछ ओ वन्दे देव माफेन्द्र गुरु वन्दे जगत्कारणं वन्दे पन्नगुरु ब्रह्मेन्द्रं वन्दे पशुनन्दिनं वन्दे सूर्यसां वन्दिनं वन्दे मुकुन्दगिरिं वन्दे भक्तजनश्रेष्ठगणं वन्दे जीवं वन्दनं ॐ सां सदा जीवन्मो निद्रायं नमो नमः वैष्णवे नमो